संवैधानिक इजलास, औचित्य र व्यवहार। औचित्य अति आवश्यक छ, चाहिन्छ, व्यवहार चाहिँ खत्तम छ। यो अहिले जति आजको दिनमा संवैधानिक इजलासको एक किसिमले बदनाम भइरहेछ, बाहिर त्यो न्युज पढ्ने बाहिर जनतामा त त्यसको नराम्रो असर जान्छ क्या। देशको उच्चतम अदालत इजलास गठनमै त्यत्रो विवाद, प्रधान न्यायाधीशले मै त यो पहिला संवैधानिक परिषदमा बसेर आफ्नो निर्णय गरिराखिसकेको छु, तपाईँहरू नै विरोध गर्नुभयो, पहिला मैले हेर्छु भनेको थिएँ, अब म छोड्छु भन्नुभयो। अनि उहाँले यसो गर्दा नि सो गर्न पाउने, उसो गर्दा नि सो गर्न पाउने, पहिला बस्छु भन्दा नि विरोध, पछि छोड्छु भन्दा मुद्दै पऱ्यो। अब तपाईँ हाम्रो यो सबैको यो हाम्रो यो अदालतको त्यो जार्गोन हामी बुझ्छौँ, त बाहिर त्यो 3 करोड नेपाली त सबैको त बुझ्दैनन् नि। यो कस्तो किसिमको संविधान आएछ, कस्तो किसिमको संवैधानिक इजलास बनेछ, कस्तो संविधान लेखेछन्, कस्तो प्रधान न्यायाधीश, कस्तो वकिल, कस्तो मुद्दा भन्ने अवस्था छ क्या। त्यसले गर्दा औचित्य बडो आवश्यक, व्यवहार चाहिँ खत्तम छ। यो अवस्था रहन सक्दैन। यसलाई चाहिँ हामीले एक किसिमले एक्सपेरिमेन्टल स्टेजमा आयो, यो हतार गरेर आयो। फेरि नचाहिने मान्छेले विरोध गरिदिए, सहयोग गरेर स्टडी गरौँ भन्दैनन्, त्यसले गर्दा यो सबै आएको। अब त्यसमा तपाईँको विस्तार मतलब धेरै टाइम त निर्भर आउँदैन, सब थाकिसक्नुभयो, छोटोमा पस्नु। तपाईँले अहिले पछिल्लो भनेको कुरोमा चाहिँ नि राम्रो कुरो उठाउनु भयो, त्यहाँ विवाद पनि त्यही भयो। एक थरी गए 13 जना चाहिन्छ भन्ने भए, एक थरी गए होइन 137 मा 5 जना छ, त्योभन्दा बढाउन पाइँदैन भन्ने भए। फेरि एक थरीले भने यो त फुल बेन्चमा जानुपर्छ, ब्रेथ फुलमा जानुपर्छ भने, अर्को थरीले भने होइन 5 भने। हुँदाहुँदा के भने अब जस्तो अहिले हाम्रो श्यामजी कति जेन्टल हुनुहुन्छ, उहाँलाई म गुरु भन्छु कि, उहाँको त्यो विद्वतालाई नि जस्तो मान्छे उहाँ। त्यहाँ क्वेसन के हो भनेदेखि त्यो गभर्मेन्टको तर्फबाट पनि त्यहाँ बेन्च रोज्ने काम हो, फलानु त्यसमा बस्नै मिल्दैन भन्ने काम पनि हो। त्यो अरू प्राइभेट पिटिसनरले भन्नु सबै कुरो बेन्च सपिङ गभर्मेन्टले गर्दैन, बेन्च सपिङ त अदर देन गभर्मेन्टले गर्ने कुरो, त्यहाँ त्यो पनि भयो है। अब यतिसम्म हुनुभयो भने सम्बन्धित इजलासमा तपाईँले भनेको कुरो मैले एउटा आर्टिकल लेखेको थिएँ, हामीले धारा 128 सम्झिनुपर्छ यो कुरोलाई। 137 मेरो चाहिँ नि तपाईँको क्वेसनको इन्टरप्रिटेसन के हुन्छ भने, कन्स्टिट्युसनले त्यहाँ 137(1) मा संवैधानिक इजलास राख्दिएर मात्रै संवैधानिक इजलास चिन्यो, न त त्यो सिद्धान्त त संवैधानिक इजलास चिन्दैन। सुप्रिम कोर्ट चिन्छ, उमुनिको हाइकोर्ट चिन्छ, उमुनिको ट्रायल कोर्ट चिन्छ, अरू चिन्दैन। अरू भित्रको के भने प्रधान न्यायाधीशले मिलाउने कुरो, सर्वोच्च नियममा राख्ने कुराहरू भए। हामीले यसरी धोका दियौँ त्यो 601 जनालाई। त्यहाँ के माग के थियो भने नि, यो संवैधानिक इजलास भनेको अदालतमा हाम्रो सौता हो, यो ल्याउनु भएन, यो चाहिँदैन, हाम्रो इजलास चाहिँदै पुग्छ भनेर भने। उनीहरूले के भन्न बिर्स्यो भनेदेखि नि, त्यो इजलास फेरि तपाईँहरूले संविधानमा राख्दैन होला, त्यो नराख्नुहोस्, संविधानकै बेइज्जत हुन्छ, देशकै बेइज्जत हुन्छ। त्यो हामी सर्वोच्च ऐनमा अरू इजलास जस्तो राख्नुलाई भन्दै हुन्थ्यो। अब चाहियो त्यो हतार गरेर त्यो संविधान के अरे अदालत हटाउनु परेको थियो। अब त्यो माग पुरा हुने भयो। अब यो हेरेन समस्या यो आएको। अब घुमी फेरि तपाईँकै कुरो आउँदा हेर्नुहोस्, त्यहाँ मेरो चाहिँ इन्टरप्रिटेसन लजिक के हुन्छ भने क्या, तपाईँको चिनिहाल्यो 137 गर्दा संविधानले चिन्यो यो इजलास भने। तर 28ले के भन्छ, 128ले के भन्छ भने यो देशको कन्स्टिट्युसन र कानुनको इन्टरप्रिटेसन गर्ने काम चाहिँ सुप्रिम कोर्टको हुन्छ भन्छ। त्यो 137(1) मा संविधान इजलास परे तापनि, त्यो अहिले तपाईँको पार्लियामेन्ट रिजोल्युसन अथवा जुनसुकै केस गए तापनि इन्टरप्रिटेसन त्यही संविधानको। त्यस कारण यहाँ म चाहिँ के देख्छु तपाईँ हेर्नुहोस्, यो प्रधान न्यायाधीशबाट के भने तपाईँको जस्तो तपाईँ हामीले संविधानको धारा 74 पल्टायौँ भने त्यसमा के छ भनेदेखि यो देशमा कार्यकारी अधिकार मन्त्री परिषदमा रहने हुन्छ भनेको छ। अर्को उपधारामा प्रधानमन्त्रीले अध्यक्षता गर्छ। त्यसमुनि के भन्छ भने तपाईँको यो देशको यो सामान्य प्रशासनदेखि लिएर शान्ति सबै चलाउने काम चाहिँ नि प्रधानमन्त्रीको हुन्छ। भने मतलब के भने तपाईँको जुडिसियरीको काम प्रधानमन्त्रीले गर्न पाएन, पार्लियामेन्टको काम गर्न पाएन, अरू जनताको हाम्रो हक अधिकार खोज्ने काम प्रधानमन्त्रीले गर्न पाएन, र कानुनमा लेखिएको कुरो प्रधानमन्त्रीले गर्न पाएन। त्यो 360 डिग्रीको एङ्गलमा तपाईँले यति चिज दिनुहोस्, बाँकी सबै त्यसको। त्यस्तै कजलेस तोक्ने काम, मुद्दा तोक्ने काम, कुन इजलास गठन गरौँ भन्ने काम चाहिँ नि प्रधान न्यायाधीशमा त्यो त्यति अधिकार पाएको छ उसले। ऊ चाहिँ के भने इनहेरेन्ट राइट पनि छ उसको, अनि सर्वोच्च नियमले पनि दिएको छ त्यो। प्रधान न्यायाधीश म अहिलेको प्रधान न्यायाधीशको अहिलेको मुद्दा हामी कुरा नगरौँला। यदि त्यहाँ ए भन्ने अलिक गट्स भएको प्रधान न्यायाधीश त्यहाँ बस्नुपर्छ, अहिले पनि प्रधान न्यायाधीश गट्स होला उहाँमा, छैन भने आएन। त्यो बस्ने हो भने के भने तपाईँको अस्तिको जुन अहिले तपाईँले क्वेसन गर्नुभयो नि, यो जुन कजलेस उसको विवाद आयो नि, त्यो म यो मुद्दामा मेरो स्वार्थ बाजिएको छ, मेरो छिमेकीले मलाई भन्न आएको छ, यो म हेर्न सक्दिनँ पनि भन्न पाइन्छ त्यो। अथवा के भने मेरो यो त मित लागेको मान्छे परेछ, मितको छोरो परेछ म भन्न पाइन्छ त्यो। त्यसपछि जिम्मा उसैको हुन्छ त्यो। अनि त्यो भनेछ भने प्रधान न्यायाधीशले कजेस गठन बेलामा नि त्यो फ्लोरबाट
यो श्रमानको त यसमा यसो तपाईँले वकिल हुँदा यो मुद्दा हेरिएको थियो हेर्न मिलेन, अथवा यसो एउटा चाहिँ तपाईँको नाता परेको छ भनेपछि काफी भयो त्यो अब गठन गर्न पर्दैन। यसको त्यो इनहेरेन्ट राइट र दुईटै राइट हो। त्यो एसर्टिभ चिफ जसले त्यसो गरिदिएपछि विवाद आउँदैन। अब तपाईँले उठाएको कुरोमा फेरि मैले तपाईँलाई उदाहरण दिएर लामो टाइम लिएँ। तपाईँले उठाएको के भनेदेखि यो पनि जान सकिन्थ्यो। कस्तो जान सकिन्थ्यो भनेदेखि नि तपाईँको कुरा सुने, म यो 2-3 दिन बस गर्न टाइम दिन्न, 25,000 मुद्दामा बाँकी छ, मेरै कलेजमा यतिको मुद्दा तल झुन्डिराखेको छ, तपाईँको सिधैपछि सेकेन्ड पर्खिरहेको छ, त्यो जुम्लाबाट आइरहेछ, त्यसमा तपाईँको कुरा पुग्यो, कन्फ्लिक्ट कुरा सुन्नुभयो, सुने। अब यो बेन्चलाई धारा 137 को म स्ट्रिक्टली इन्टरप्रिटेसन गर्छु, 5 जना भनेको छ, त्यसले गर्दा तपाईँले जसले 13 जना त्यो फुलफिल गर्न सक्दिनँ, म 5 जना गर्छु नि भन्न सकिन्थ्यो। त्यो पनि इक्वली उहाँको अधिकार हो। अर्को के भने लार्जर नम्बर अफ जजेस किन चाहिन्छ भन्दाखेरि मोर कम्प्लेक्स केसको लागि चाहिँ लार्जर नम्बर अफ जजेस चाहिन्छ, कन्सेप्ट थियो। यो हामीले योभन्दा केही महिना अगाडि कोरोनाको लागि, त्यो कोरोनालाई मैले फोर्स मेजर गर्छु, तपाईँलाई थाहा हो कन्ट्राक्टमा फोर्स मेजर क्या, त्यो नेसनल क्यालामिटिज पऱ्यो भने अटोमेटिक त्यो बढ्छ। त्यसको लागि मैले 19 जना गठन गरेको थिएँ। 128 ले सुप्रिम कोर्टलाई कन्स्टिट्युसनल इन्टरप्रिटेसन गर्ने भनेको छ। 137 ले त 4-5 मुद्दा मात्रै भनेको छ। तपाईँहरूको मागमा पुरा गर्न सक्दिनँ। मैले भोलिबाट 13 जनाको कन्स्टिट्युसनल इन्टरप्रिटेसनलाई गठन गरेँ। 137 मलाई रोक्दैन। उहाँले इक्जाम्पल दिन सक्नुहुन्थ्यो। योभन्दा अगाडिको 4 वा 5 संविधान विघटनमा के हो, एकैचोटि 13 जना 11 जना गरेको होइन, त्यसले पनि म नजिक लिन सक्छु भन्न सकिन्थ्यो। उहाँले अब लाजिपन देखाउनु भयो, तर्क गर्नु भएन, उहाँको आफ्नो कुरो भयो त्यो। तर तपाईँले उठाएको कुरो के भने 128 वर्सेस 137 नि त्यो प्रधान न्यायाधीशको गट्स एसर्टिभ चाहिँ भर पर्ने कुरो हो। यदि मैले त्यहाँ म त्यहाँ वकिल भएर बोल्न पाउने भएर बोलेको भए म त्यसरी जजमेन्ट दिएँ। तपाईँले दुईटै कुरो ठिक हो। 137 को स्ट्रिक्टली लिटरल इन्टरप्रिटेसन गर्ने हो भने 5 जना लाग्न सक्दैन। 128 हेर्ने भने 13 जना जान सकिन्छ। यो मुद्दाको ग्राभिटी र कम्प्लेक्सिटी हेर्दाखेरि म 13 जनामा गएँ भनेर म टुङ्ग्न सकिन्थ्यो, यसलाई जान सकिन्थ्यो। अब तपाईँको बिचको आएको कुरो यो हो। अब तपाईँको आजको एजेन्डाको हेर्नुहोस्, आजको एजेन्डाको चाहिँ मेरो डिफ्रेन्ट हो। जस्तो हाम्रो श्यामजीसँग मेरो कुरा मिल्दैन होला, यसो कोहीसँग मिल्दैन। यसमा मेरो आफ्नो मान्यता के छ भने चाहिँ यो किन आयो भन्दाखेरि नि 1990 मा हामीले प्रजातन्त्र पायौँ, 47 सालको संविधान लेख्यो। त्यो बेलाको संविधान लेख्नु चाहिँ नि विश्वनाथ उपाध्यायको त्यो जज डोमिनेटेड कन्स्टिट्युसन थियो। त्यहाँ त्यो संविधान सभा थिएन। कति त्यहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यसपछि 2 जना लयर, 9 जनामा यस्तो हुनुहुन्थ्यो, जज डोमिनेटेड थियो कि। अब फेरि उहाँ यस्तो हुनुहुन्थ्यो कि सबैजनालाई जुडिसियरको मामलामा चाहिँ नि 9 जना त के कुरो 999 खाइदिने क्षमता थियो उहाँको। त्यो एउटा त्यस्तो उहाँको त्यस्तो दिमाग थियो उहाँको, त्यसैले मैले त्यसरी गरेको। अब यहाँ के हो भने तपाईँको 47 सालमा बन्दाखेरि कोही पनि त्यो सर्वोच्च मान्छेहरू उठेनन्। वास्तवमा उठ्ने कुरो पनि आउँदैन थियो। अनवान्टेड गेस्ट भएर त्यहाँ चाहिँ बाबा हजुर हामीलाई यो संविधान चाहिएन भन्न पुगे। क्वेसन एउटा त्यहाँबाट आउँछ। म तपाईँलाई यसो अलिक माथि लिएर जान्छु। 47 सालमा बन्दाखेरि के हो भनेदेखि नि भर्खर 1990 मा हामीले पनि यहाँ प्रजातन्त्र पाएका थियौँ। अनि साउथ अफ्रिकामा त्यो एपार्टाइड चाहिँ नि एन्ड भएको थियो त्यहाँ। अनि कन्स्टिट्युसनल कोर्ट त्यहाँ सेटअप भयो। त्यसलाई कत्रो पावर दियो भने त्यो 34वटा प्यारामिटर बनाइयो। यति परेपछि अनि यो रङ्गभेद, जातिभेद, काला र गोराका भेदभावको देश मुक्त हुन्छ, प्रजातन्त्र हुन्छ भनेर नि के संविधानमा राख्ने भन्ने कुरो हो। 34वटा पोइन्टहरू लेखे। यो समावेश भएपछि अनि त्यो कन्स्टिट्युसन फुल फ्लेजेड डेमोक्रेटिक हुन्छ भनेर भने। अनि त्यसको लागि के गरे उनीहरूले, जनतामा जाने कुरा आएन। त्यहाँ पहिला कन्स्टिट्युसनल कोर्ट सेटअप गरे। पहिलो ड्राफ्ट हो, त्यो ड्राफ्ट त्यहाँ पेश भयो। 2टा तिमीहरूको पुगेन, यो संविधान प्रजातन्त्र फिर्ता गरिसकेपछि अनि एमेन्ड गरेपछि प्रजातन्त्र भयो। त्यो 90 सालमा हामीले त्यतिबाट ध्यान दिएनौँ, किनभने हाम्रो त्यो संविधान सभा थिएन, भर्खर चाहिँ मुक्त भएको थियौँ। विश्वनाथ आफैले गाइड गर्नुभएको थियो। त्यहाँ कसको आँटै थिएन त्यहाँ बोल्न जान्थ्यो। कहाँ थियो यी न्यायाधीशहरू बोल्न जान्थ्यो त्यहाँ विश्वनाथ गरेको। अहिले 601 जना हेरेर पुग्यो त, कहाँ जान्थ्यो। फेरि 601 जना उस्तै तगडा भइदियो। तपाईँहरूको त्यो कोर्टमा बसेर मुद्दा छिने काम कि हामीले बोलाएको छौँ र तपाईँले सुझाव दिन आउनुभएको। तपाईँलाई हामी एउटा इन्डिपेन्डेन्ट जुडिसियरी दिन्छौँ, तपाईँहरू आफू इमान्दार भन्नुहोस्, जुडिसियरी इन्डिपेन्डेन्ट दिन्छौँ, किन आउनुभयो क्या भन्दै पुग्ने थियो। तपाईँले हामीलाई सिकाउने यो चाहिँदैन। हामीले त 3 करोड जनताको हामी डेलिगेट हौँ, 601 जना। आफ्नो ठाउँमा मुद्दा छिर्नुहोस्, म भइरहेको म त्यो सभासद 1 जना भइदिए म भनिदिन्थेँ, पठाइदिने म। अब उनीहरूले मान्दै त्यो कुरो। अब किन आइदियो भने हेर्नुहोस् यो कुरो चाहिँ कसरी आयो भने तपाईँको नि हेर्नुहोस्, देश युनिटरी थियो, एकात्मक। अहिले पो 751 भयो। अनि अर्को के थियो भने तपाईँको एब्सोल्युट मोनार्कीबाट भर्खर कन्स्टिट्युसनल मोनार्की थियो। अनि एकात्मकमा अहिलेको स्थानीय अधिकारले गर्ने काम चाहिँ सिडिओले गरिरहेको थियो। यी सबै कुरो त्यहाँ थियो। अनि त्यसपछि हाम्रो भन्छौँ नि हामी तपाईँको फाउन्डिङ फादर अफ द कन्स्टिट्युसन भन्छौँ नि। हाम्रो फाउन्डिङ फादर पहिला 9 जना थिए,
पहिला राजा मात्रै थिए, त्यसपछि 47 9जना हुन आए, अहिले 601 जना हुने। हाम्रो बौद्ध धेरै छन्, 601 जना। 601 जनाले के सोच्यो भने तपाईँको नि होइन युनिटरीबाट फेडरलिजममा गइयो, कन्स्टिट्युसन नयाँ लगाइयो। पहिला सिंहदरबार थियो, अब त 7वटा त प्रदेशमा हुने भए, अर्को फेरि कतिजना चाहिँ उतापट्टि हुने भए। अब कम्प्लेक्सिटी आउँछ यसमा, कन्स्टिट्युसन कुरा आउँछ, प्रदेशको झगडा हो र प्रदेश र केन्द्रको झगडा हो र होला। त्यसले गर्दा के भने अब एक्सपर्टिज डेभलप गर्नु पऱ्यो। फेरि उनीहरूले के पनि हेऱ्यो होला नि तपाईँको पहिलाको संविधान 47 सालको संविधानमा एउटा धारा मलाई अहिले पनि कन्ट्रोल छ, त्यो धारा 87 जस्तो लाग्छ, त्यो विशिष्टकृत अदालत स्पेसियलाइज कोर्ट। उनीहरूले के सोच्यो होला भने नि अब पहिलाको संविधान हाम्रो मार्गदर्शक हो, त्यसले नै यो देशमा 75 जिल्लामा विशिष्टकृत अदालत भने मतलब के भने ज्यान मार्नलाई फौजदारी कोर्ट, अर्काको जग्गा मिच्न देवानी अदालत, अब लोक स्वास्थ्य झगडा गर्ने चाहिँ पारिवारिक अदालत हो, ट्राफिक भायोलेसन गर्ने सवारी अदालत, त्यसले भन्न खोजेको। अनि अर्को हुन्छ नि हाम्रो कमर्सियल ललाई बेग्लै भन्न खोजेको। एक्सपर्टिज डेभलप गर्नु भनेको त्यसको कन्सेप्ट हो त्यो। तर अहिलेसम्म त्यो सुतिरहेको छ संविधानमा, कसैले त्यहाँ ध्यान दिएको छैन। त्यो देख्दा अहिले देश अर्कै भइसक्यो। अर्कोहरू छ। अनि उनीहरूलाई के पनि लाग्यो होला भने क्या अब हामीले देशको कन्स्टिट्युसनको इन्टरप्रिटेसन फेरि उनीहरूले के पनि लाग्यो भने क्या तपाईँ बेलायतबाट उन्मुक्ति भइसकेपछि 1947 इन्डियन कन्स्टिट्युसनले कति पनि डगेन उसले, उसले किनभने तपाईँको बेलायतको केस ल उसले रेफर गर्थ्यो। फेरि कन्स्टिट्युसनको प्र्याक्टिस त्यहाँ भइरहेकै थियो, केस लको कमी थिएन, जजको कमी थिएन, फेरि बेलायतबाट बारट लगेका न्यायाधीशहरू थिए, हामी त त्यस्तो अवस्था थिएन। हाम्रो अवस्था के थियो भन्नुहोस्, त्यहाँ नागरिक अधिकार भन्ने एउटा ऐन थियो। त्यो ऐन चाहिँ नि हाम्रो त्यति बेलाको हाम्रो त्यो क्षेत्रीय अदालत र त्यो पुनरावृत्ति त्यही खेलाउँथ्यो, उसको लागि संविधान त्यो थियो। त्यो कन्स्टिट्युसनको मौलिक हक र त्यति बेला ऐतिहासिक असाधारण अधिकार पनि थियो। त्यो चाहिँ नि सर्वोच्च अदालतको पेटेन्ट राइट थियो, एक्लो अधिकार थियो। अनि त्यो हाइकोर्ट र त्यति बेला पुनरावृत्ति के गर्नु पर्थ्यो, नागरिक अधिकारीको बलमा गर्थ्यो उसले। हामीहरूको त्यो रिटको प्र्याक्टिस नै थिएन। हामीले रिट बनायो कि हामीलाई हामीलाई थाहा नै थिएन। 19 सालको संविधानले धेरै गाइडलाइन त गर्यो, तर हामी इन्डिया जस्तो प्र्याक्टिसमा थिएन क्या। यी सब हेरेर हाम्रो त्यो मैले इन्टरप्रिटेसन गर्ने हो भने कोर्टमा हाम्रो त्यो फाउन्डिङ फादरले के विचार गरेर भने अब हामी नयाँ परिवेशमा गयौँ, नयाँ कन्स्टिट्युसन भयो, सिस्टम नयाँ लगायो, अमेरिकाको सिक्यौँ, हामीले फेडरल कन्स्टिट्युसन ल्याएर आउँ, त्यहाँ फेरि पार्लियामेन्ट्री हेरिङ पनि राखिदिएका छौँ। अब उहाँ 50वटा गभर्मेन्ट हो, हामी कहाँ 7वटा गभर्मेन्ट हुने भयो। त्यस कारण यही सुप्रिम कोर्टमा एउटा त के भने मुद्दाको पनि लोड हुने भयो। अब फरक उनीहरूले के पनि सोच्यो भने तपाईँ हेर्नुहोस्, यो के हुन्छ भने तपाईँको हाम्रो लागि नेपाल सरकार रिटमा अहिले जानला हो, यो त बदमासी हो। रिट कस्तोमा जान सक्छ, गभर्मेन्ट रिटमा जान सक्दैन। रिट त जहिले पनि एगेन्स्ट द गभर्मेन्ट जारी हुन्छ क्या। अब हुन त हामीले बिगारिसकेका छौँ त्यो। यो कस्तोमा उनीहरूले के पनि सोच्यो भने अब त 7वटा प्रदेश पनि एकाअर्को झगडा हुनसक्छ, त्यो सरकार पनि रिट त बन्न सक्छ। अब त त्यो हेरेर होला उनीहरूले के गरिदियो भनेदेखि यो देशको लागि चाहिँ छुट्टै कन्स्टिट्युसन कोर्ट चाहिन्छ भनेर विचार उनीहरूको दिमागमा त्यो थियो। अब रातारात त्यहाँ मान्छेहरू पलायो, किन भारत त एउटा राम्रो स्टेक होल्डर हो नि जुडिसियरीको, उसको मन त उतापट्टि थियो। अनि पलायो के भने होइन यो त हाम्रो सौदा हो, यसलाई त हाम्रो त्यो संविधानको यो के अरे अहिलेको 133 छ नि, 600 अहिलेको 275ले बनाएको ऐनलाई पनि 3जनाले बदल गर्न सक्छ, त्यत्रो पावरफुल छ, त्यो पनि जाने भयो। फेरि रिट प्रधानमन्त्रीले गरेको निर्णय पनि बदल गर्न पाइयो, त्यो पनि जाने मन लाग्यो होला यिनीहरूलाई। कहाँ हामी त्यो जग्गा मुद्दामा हेरेर बस्नु लाग्यो होला। त्यो डेलिगेसन गयो त्यहाँ। म अरू किन यिनीहरूले स्टडी गरेर गरिदिएको भए त म केही बोल्दैन थिएँ। स्टडी गरेर कम्पेरेटिभ एनालिसिस गरिदिएर यति कारणले हामीसँग म्यान पावर छैन, पैसा छैन, एक्सपर्टिज छैन, कोर्ट बिल्डिङ छैन भनिदिएको म बोल्दैन थिएँ, चुप लाग्थेँ। केही पनि त्यहाँ स्टडी गरेको छैन। त्यसै गरिदियो विषय त्यहाँ त्यसै बोल्न पाइन्छ त्यसरी। अनि सिस्टम बिग्रियो धन्न त्यो 601 जनाले मान्थे। त्यो कारणले गर्दा बिग्रिनु गयो। उनीहरूले के ठान्यो होला, यिनीहरू ज्यादै कराए, मुद्दा छैन यिनीहरू नै हुन्। फेरि हामी पनि पोलिटिकल पार्टी भयौँ, पछि हाम्रो मुद्दा पनि यही रहेछ हराइदियो भने के गर्ने लाग्यो होला उनीहरूलाई। ल यिनीहरूकै माग अनुसार इजलास राख्नु राख्दै अब हेर्नुहोस् अहिले कत्रो चौपट भयो, यहाँ कत्रो चौपटहरू चाहिँ अहिले। अब हुँदा अस्ति उदाहरण भयो, देशको प्रधान न्यायाधीशले म रेक्युज गर्छु, मैले त संवैधानिक परिषदमा गएर रिकमेन्ड गरेर आइसकेँ, त्यसमा उहाँ मनमा लाग्यो होला लेख्नु भएको त छैन, म त्यसमा इन्टरभ्यू बनाएको छु। अनि उहाँले के गरिदिनु त्यसमा उहाँले लिखित जवाब दिनु के भनिदिनु भने यो ठिक छ परिषदले गर्न सक्छ भनिदिनु। अब उहाँ त त्यसै पनि फेरि तपाईँलाई थाहा होला हाम्रो नेसनल जस्टिसको दुईवटा कुरो हुन्छ, नोबडी क्यान बी जज इन हज ओन केस, अर्को के भने नोबडी सुड बी पनिस्ड अनहर्ड। यो दुईवटा त सबैले जानकारी लाने कुराहरू। उहाँले त के भनेदेखि पहिला हेरेर आइसक्नुभयो, त्यो कारणले मैले रिक्युज गरिदिनु भयो। अब फेरि गइदियो रिट, फेरि त्यो रिटमा के गरिदियो मलाई पनि इन्डाइरेक्टली दोषी बनाइदिनुहोस्। बलरामले आर्टिकल लेख्न पाउँदैन, बलरामले इन्टरभ्यू दिनु पाउँदैन, नाम त दिएनन् भने कहाँ त्यो इन्टरभ्यू दिनु पाउँछ, कहाँ त्यसले आर्टिकल लेखेर नि ल यसलाई पनि छिराइदियो भनेर मेन रिट छ हेर्नुहोस्, कजलिसको गठनको छ। म कहाँबाट
म नाम नसिक कहाँबाट छिर्नु पुगेँ म, अनि मलाई रिस उठ्यो भने म इन्ट्रोड्युस गर्नु पऱ्यो। अब यो कहाँबाट पुग्यो भने यो किसिमले अगाडि बढ्थ्यौँ क्या। अब यहाँ कहाँबाट बिग्रियो भने तपाईँको म यसको अहिले पनि फर्म छु। मेरो त के विचार हुन्छ भने तपाईँको त्यो इजलास फेरि यस्तो छ, संविधानमा पढिसक्यो, संविधान पढेको भने यसलाई तुरन्त आवेग गरेर केही गर्नै सकिँदैन, कन्स्टिट्युसन एमेन्ड गर्नु पऱ्यो। एमेन्ड गरेर कसले फेरि एउटा यो पर्पसलाई चाहिँ एमेन्ड गरेर कल्पना गर्न मिल्दैन। धेरै भइसकेपछि आवश्यकता गर्ने हो। अहिले त बाहिर त के सोच्छन् भनेदेखि नि तिमी कहाँ त पहिला पनि त विशेष इजलास थियो नि, काम त त्यही हो नि भन्ने अवस्था छ नि। मै त्यही भन्छु। मैले आएपछि आर्टिकल लेखेको थिएँ, यो त सिसी नयाँ रक्सी पुरानो भयो, त्यही ठर्रा अर्को सिसीमा हाल्नु पर्थ्यो भनेर मैले आर्टिकल लेखिदिएको थियो। त्यो हुन गयो हेर्नुहोस्, यसको कुनै मतलब थिएन क्या। राख्दाखेरि बडो विचार गर्नु पर्थ्यो हेर्नुहोस्। फेरि अर्को प्रब्लम कहाँबाट पारिदियो भने नि त्यो कजलेस गठन गर्ने न्यायाधीश तोक्ने भनेको प्रधान न्यायाधीशको इनहेरेन्ट र लिगल राइटकै हो, लिगल राइट हो। के हाम्रो सिस्टम बनाएर चाहिँ नि अमेरिका जस्तो 9जना त्यसलाई इङ्ग्लिसमा इन ब्याङ्क भन्छ नि, BANK ब्याङ्क भने एक ढिक्का बस्ने क्या थियो। हामीले त्यो गर्न सक्दैनौँ। 25,000 मुद्दा छ, मुद्दा धेरै छन्, हामी त्यो गर्न सक्दैनौँ। हामीले त चाँडै मुद्दा छिन्नु पनि छ, त्यो गर्न सकिँदैन। अब त्यहाँ फेरि कस्तो त्यहाँ त्यो हेरिदिएनन् भने नि त्यो न्याय परिषद त किन छिराइदिएको त्यहाँ। कजेस भनेको नि तपाईँले तपाईँ एउटा टिचर हुनुहुन्छ, तपाईँको 10वटा स्टुडेन्ट छ भने नि तपाईँले कन्स्टिट्युसनको त्यसपछि क्रिमिनल लको, सिभिलको, कर्पोरेटको स्टडी गराउनु पऱ्यो भने तपाईँ त रेगुलर एउटा इन्डिपेन्डेन्ट राम्रो टिचर हुनुहुन्छ। 10जना स्टुडेन्ट छ भने नि त्यो स्टुडेन्टको तपाईँको इन्ट्रेक्सन, उसले क्वेसन गरेको, उसको मार्क स्कोर गरेको तपाईँ मूल्याङ्कन गर्नुहुन्छ। अनि कन्स्टिट्युसनको बारेमा कुनलाई दिँदा राम्रो रिसर्च गर्छ तपाईँलाई थाहा हुन्छ, क्राइमको कसलाई थाहा हुन्छ, सिभिलको कसलाई थाहा हुन्छ, त्यो थाहा हुन्छ नि। त्यस्तै त्यसको कन्सेप्ट के भने चिफ जस्टिस मास्टर अफ द रोस्टर भनिन्छ क्या। इन्डियाको त केस ल नै छ। उसले के गर्छ भने जजको एक्सपर्टिज हेरेर मान्छे तोक्छ। आज अब भनौँ न संसद विघटनको मुद्दा आयो भने मिस्टर ए यसको एक्सपर्ट हो, म ABC गर्छु भन्छ उसले। भोलि के भने एउटाले अर्को त्यो 51 जग्गा खाइदिएछ भने अर्को C त्यो राम्रो होला, त्यसो यो मुद्दा त्यस्तो छ, म लिड गर्छु, त्यस कारण CS मा राख्छु भने तोक्न पाउनुपर्छ। यहाँ ल्याएर छिराइदियो के भने त्यो न्याय परिषद, त्यो न्याय परिषद यसको लागि बनाए जन्मेकै होइन। त्यो त के भनेदेखि त्यो न्यायाधीशलाई नियुक्ति गर, न्यायाधीशलाई सरह गरेर बनेको। अब हुँदाको त्यो न्यायाधीशको एक्सपर्टिजले पनि ल्याएर छिराइदिए, अनि समस्या आउने भएन। त्यो किन छिराएको भन्छु म। त्यो आइसक्यो हेर्नुहोस्, यो के भयो भने तपाईँको 2 महिना अगाडि संविधानको पहिला प्रारम्भिक मस्यौदा आयो, तपाईँलाई सबैलाई थाहा छ। प्रारम्भिक मस्यौदा आएर त्यसले के भने त्यसै चाहिँ मैले यस्तो बनाएँ भने छापेको होइन। 3 करोड नेपाली, कोड पनि कोड, हाम्रो CIS पनि अख्तियार अथवा निर्वाचन आयोग, आम जनता जो छन् यसमा सजेसन देऊ, हामीलाई सुधार गर्छौँ भनेको। अब यिनीहरूले हाम्रोमा के गरिदियो भने तपाईँको हामीलाई त्यो चाहिँदैन, हाम्रो त्यो पहिलाकै माग पुरा छ, हामी रिटायर चाहिँ 70 वर्षमा हुनुपर्छ भन्ने थियो। त्यहाँ रिटायरमेन्ट बढेको थियो। यदि तिमीहरू कन्स्टिट्युसनल यो के अरे संविधान इजलास राखिदिने हो भने तपाईँहरू उत्तौलो भएर त्यसमा नराख्नुहोस्, यसले बवाल मचाउँछ, हामीलाई एस्योर गर्नुहोस्, हामी यो नियम राख्छौँ पनि भन्दैनन्। अथवा राख्ने हो भने कस्तो राख्नुहुन्छ ड्राफ्ट हामीलाई देखाउनुहोस् नि भन्दैनन्। त्यो भनिदिएर सुधार दिएर तपाईँले यो किन परिषद घुसाएको भनेर करेक्सन गरिदिएको भए हुन्थ्यो नि। अब त्यो पनि गर्दैनस्। अर्को कुरो फेरि तपाईँ हामी सोचौँ, कुनै फरक छैन। पहिला 20 नियमित बसेकै हो, उहाँ हुनुहुन्थ्यो, हामी थियौँ। 5 जना 9 जना 7 जना रेगुलर भइरहेको हुन्थ्यो। कुनै त्यसमा तपाईँ कमिनाबाट एउटा मुदको पहिरो भन्छ नि, त्यस्तो परेको थिएन। पछि आएर तपाईँको के भने इजलास गराउनु पऱ्यो, सिटिङ चिफ जस्टिसको विरुद्ध फर्मादेश जारी भयो, किन तिमी संविधान इजलास गठन गर्दैनौ भन्ने अवस्था आयो। जस्तो कस्तो भालु कम्फर्ट भयो त्यहाँ राखिदिएको थियो। त्यही नाम चेन्ज गरेर हुँदैन नि। तपाईँले सिसीको राम्रो तपाईँले रक्सीकान मन छ भने त्यो ठर्रा फाल्नुहोस्, त्यसमा स्कच हाल्नुहोस्, अनि हुन्छ नि। अब त्यो सिसीमा तपाईँले चाहिँ आज के मानेको थियो, हामीले त्यसरी सिस्टम ध्वस्त पारेर बिगार्नु क्या। त्यो आवश्यकतै थिएन त्यो गर्नुको लागि। त्यो गऱ्यो भने त त्यो हेरेर त्यति क्रिटिसाइज गरिदियो भने हुन्थ्यो नि। त्यो अब के हो यसो हेर्दाखेरि अदालत झिक्यो, परिषद आयो, ल ठिक छ भने के अरे इजलास आयो, त्यो भएर बिग्रियो। अब हेर्नुहोस्, अब म छोट्याउँछु, हामीले के गर्नुपर्छ भने तपाईँको म चाहिँ नि इजलास चाहिन्छ भन्छु, त्यसको लागि होमवर्क गर्नुपर्छ। हामीले 1-2 जनाले कराएर हुँदैन। पहिला त इन्स्टिट्युसन ताप्नु पर्थ्यो, इन्स्टिट्युसनले डिसाइड गर्नु पर्थ्यो। अहिले तपाईँको यो बल चाहिँ नि प्रधान न्यायाधीशको कोर्टमा छ, उहाँको 1.5 वर्ष टाइम बाँकी छ। उहाँले के सोच्नुपर्छ अहिले पनि, अरूमा विवाद थिएन, कन्स्टिट्युसन कोर्टमा कन्स्टिट्युसनल इजलासमा ठुलो विवाद आयो, त्यसमा म पनि फस्न गएँ। मेरो विरुद्ध पनि, मेरो उहाँको विरुद्ध छैन। अब यो देशमा यो काहीँ नभएको जात हाडी जात हो। सर्वोच्च अदालत पनि विपक्षी बन्यो। सर्वोच्च त कहीँ पनि देशको जुडिसियल कहीँ पनि विपक्षी बन्दैन, तीबाटै न्याय पाउने हो नि, उनी विपक्षी बन्न गयो आजको दिनमा। त यो सबै संवैधानिक इजलासले गर्दा भयो। प्रधान न्यायाधीश मेरो विचारमा के भने उहाँको के टार्गेट हुनुपर्छ भने क्या, मैले आज जुन ह्यान्डओभर गरेको छु, म योभन्दा रिफर्म चाहिँ मभन्दा आउने चिफ जस्टिस ह्यान्डओभर गर्छ नि, उहाँको चिन्ता हुनुपर्छ। उहाँले एउटा लाइन लिनुपर्छ,
आफ्नै न्यायाधीशले गर्नुपर्छ, बारसँग सल्लाह गर्नुपर्छ। अब के यस्तो किसिमको अस्पष्ट संविधान इजलास राख्ने कि एउटा छलफल गर्नुपर्छ उहाँले, अथवा यो हटाएर संविधान अदालत गठन गर्ने कि अथवा त्यसको के विकल्प हुन सक्छ त्यो गर्ने कि अथवा राख्दै नराख्ने उहाँले अहिले विचार गर्नुपर्छ। सबभन्दा पहिले उहाँले विचार सुरु गर्नुपर्छ। त्यो गरिसकेपछि यदि राख्ने हो भने म त राख्ने पक्षमा छु। म त तपाईँलाई के सुझाव दिन्छु भने क्या, छुट्टै कन्स्टिट्युसन कोर्ट हुनुपर्छ। त्यसले अहिलेको संविधानको धारा 133(1) र 2 को अधिकार त्यसले पाउनुपर्छ, अनि 137(1) को त पाउनुपर्ने हो। त्यसको लागि तपाईँको जुन फेरि त्यहाँ त्यो जागिर हुने भाडा होइन, पोलिटिकल पार्टीको मान्छेहरू भाडा होइन, फेरि त्यो आजीवन पनि होइन कि उसलाई 65 दिउँ कि उसलाई 10 इयर्सको टेन्डर दिउँ कि 12 वर्षको टेन्डर दिउँ, त्यो एउटा गर्नुपर्छ उसलाई। अर्को के गर्नुपर्छ तपाईँको, उसलाई नियुक्ति पनि फेरि त्यो सिंहदरबार सेक्रेटेरिएट अथवा राजनीतिको हाम्रो राजनीतिक हाम्रो छ नि दलहरूको त्यो पार्टी हेडक्वार्टरबाट होइन, त्यो जस्तो अहिलेको न्याय परिषद छ नि त्यस्तो एउटा इन्डिपेन्डेन्ट न्याय परिषद चाहिन्छ। त्यो नियुक्ति गर्नको लागि न्याय परिषद उनीहरूको टर्म्स एन्ड कन्डिसन त्यही चाहिन्छ। के भनेदेखि अब के गर्ने, 65 वर्ष दिने कि अथवा चाहिँ उ गर्ने, उनीहरू के गर्न सकिन्छ भने तपाईँको मिनिमम सर्वोच्च अदालतमा 15 वर्ष 20 वर्ष कन्स्टिट्युसन मात्र प्र्याक्टिस गरेको क्वालिफिकेसन राख्नुपर्छ। कन्स्टिट्युसन मात्र प्र्याक्टिस गरेको, कन्स्टिट्युसनको बारेमा जर्नलमा धेरै आर्टिकल प्रकाशित गरेको, कन्स्टिट्युसनको बारेमा गेस्ट लेक्चर गरेर धेरै ठाउँमा भाषण गरेको, भाषण मैले भने मतलब लेक्चर गरेको, भाषण त त्यो लेक्चर गरेको, आर्टिकल लेखेको, बुक्सहरू प्रकाशित गरेको, बाहिर डेलिगेसन रिप्रेजेन्ट गरेको, कन्स्टिट्युसनमा कति उसले कन्ट्रिब्युट गरेको छ, त्यो सबै एउटा क्राइटेरिया चाहिन्छ, नट जस्ट ल डिग्री। अनि त्यो चाहिन्छ पाएसम्म पिएचडी इन कन्स्टिट्युसन, नभए पनि कन्स्टिट्युसन लमा एलएलएम, यस्ता क्राइटेरिया राख्न सकिन्छ। अनि प्र्याक्टिसनर लयरको चाहिँ कति उसले इम्पोर्टेन्ट केसमा बहस गरेको छ त्यो हामीले पेस गर भन्नुपर्छ। त्यो पेस गरिसकेपछि एउटा प्यानल हुनुपर्छ, प्यानललाई उसको भिजन भएको उसको के माग्नुपर्छ, के गरेको छ माग्नुपर्छ उसलाई। जस्तो अमेरिकामा संसद सुनामी गरिन्छ नि, यो सब गरी क्वालिफिकेसन तोक्नुपर्छ। त्यसको लागि के भने अहिलेको हाम्रो त्यो हेर्नुहोस् न्याय परिषद कस्तो छ, त्यो पार्टीको मान्छे त्यहाँ जान्छ। अब त्यो त कुनै खास उसले चिन्दैन नि को कस्तो पनि कुरो, यो सिस्टम त्यहाँ हुनुहुन्न। त्यो क्रिम नेपालको यो छ नि जो सिनियर लयर भएर जस्तो फेरि अर्को के भने अहिले एटर्नी जनरल अफिस यस्तो यो बोयकट गरिएको छ नि, त्यो लयर भन्ने बित्तिकै तपाईँ कार्डबोर्ड मात्रै उहाँ होइन जस्तो जान्छ क्या। त्यो त्यहाँको मान्छेहरू त्यो इन्स्टिट्युसन कस्तो पनि तपाईँको मैले भन्ने गरेको छु। एटर्नी जनरल अफिसले कस्तो तयार गर्छ भने त्यो कस्तो भने तपाईँको यस्तो युनिभर्सिटी हो त्यो जसले कन्स्टिट्युसनल ल र क्रिमिनल लको क्रिम तयार गर्छ। त्यसले बाहिर पैसा आउँदैन, त्यहाँ पैसा आउँदैन ज्ञान आउँछ, त्यहाँ बाहिर पैसा आउँछ त्यहाँ पैसा आउँदैन। एक दिनमा तपाईँको हेर्नुहोस् भ्याइ नभए केसहरू हुन्छन्, मोस्ट इम्पोर्टेन्ट केस त्यहाँ हुन्छन्, पिआइएल त्यही हुन्छन्, एडमिनिस्ट्रेटिभ केस सबै त्यही हुन्छन्, बाहिरबाट पाउनु गाह्रो छ। त्यस्तो मान्छे त्यहाँ तयार गरिन्छ, त्यस्ता मान्छे त्यहाँलाई उयो बनाउनुपर्छ क्या त्यो। अनि तिनीहरूको ट्रेनर तोकिदिनुपर्छ। जस्तो राख्न सकिन्छ के भने तपाईँको मिनिमम योग्यता कति लगातार 20-25 वर्ष होइन कि तिम्रो 12 वर्षको ट्रेनर मिनिमम तिमी चाहिँ 55 हुनुपर्छ अथवा 50 लागेको हुनुपर्छ। त्यो राखिदिएर त्यो जुरिस्डिक्सन दियो भने केही पनि आपत्ति पर्दैन। अब बाँकी रह्यो के भने हेर्नुहोस्, यो तपाईँले भन्छ यो के अरे एउटा त्यो उसमा जोक छ क्या तपाईँको, दुईवटा लयर छन्, यो ब्रिटिस जोक छन्, त्यो दुईवटा अब इङ्ग्लिसमा म नेपाली भन्छु, तपाईँको के जोक छ भने तपाईँको त्यो वकिलले क्रिटिसाइज गर्यो भने कति क्रिटिसाइज गर्छ भने क्या एउटा बच्चालाई दोष दिएछ, त्यो कसरी दोष दिएछ भने त्यो खराब छ भनेर नि त्यसको जन्म नै त्यो मान्छे नै इलिजिटिमेट भनेछ, के अवैध भनेछ। बच्चा पनि कहाँ अवैध हुन्छ, मान्छे जहिले पनि वैध नै हुन्छ भनेछ, होइन तँलाई थाहा नै छैन। त्यसको बाबाको बिहानै गरेको थिएन त्यो जन्म, त्यसै त्यो बाबा नै अवैध छ त्यो कसरी वैध हुन्छ भनेर भन्यो भने क्या त्यो। त्यस्तै हर कुरोमा हामीले त्यो दोष दिन मिल्दैन। त्यो अब यहाँ के हो भने कसको चाहिँ नि नजिर लाग्ने भने तर्क बनाए इस्यु, त्यो नन इस्यु हो त्यो। त्यसलाई तपाईँ भन्न सक्नुहुन्छ आर्टिकल 133(1)(2) मा चाहिँ नजिर त्यो प्रिभेन्ट गर्छ, अथवा कन्स्टिट्युसनल इस्युमा कन्स्टिट्युसनल कोर्ट गरेको नजिर प्रिभेन्ट गर्छ, अरूमा त्यो लागु भनेपछि क्वेसन सिधै गर्यो। अब यो हामी के गर्छौँ तपाईँ हेर्नुहोस्, यो हाम्रो अहिले म के देखिरहेको छु तपाईँको यो संवैधानिक इजलास कस्तो हुन्छ तपाईँको एउटा यसलाई यति राम्रो इजलास हो यो, यसलाई अहिले अनवान्टेड गेस्ट जस्तो भएछ क्या, यो भालुको कम्फर्ट जस्तो भएछ। खालि त्यो टाइटल झिक्दिएर विशेष इजलास हुँदा चाहिँ कुनै हेडाक नहुने। अहिले म एक्चुअली तपाईँको के भएको थियो भने हेर्नुहोस्, त्यो हरि फुयालजी एक्चुअली महानायक हुनुभयो, अनि म चाहिँ उहाँको त्यो विद्वता असाध्य विद्वत मान्छे हो। उहाँसँग चाहिँ बाहिर पनि गएको थिएँ, हाम्रो एउटा कार्यक्रम थियो। अब उहाँको त्यस्तो मान्छे अब अहिले आएर चाहिँ यो अनौठो किसिमको आदेश छ, मैले त कमेन्ट पनि गरेको थिएँ। तर अनि उहाँ त्यो वचन भयो त्यो बधाई दिन आएको ल जर्सा भनेर गएँ, हेर्नुहोस् मैले त तयार गरेर तर इजलास गठन हुँदैन भनेर भन्नुभएको थियो क्या। त्यति बेला त्यो इजलास गठन त्यस्तो भएको थियो। मान्छे हामीसँग म्यान पावर नभएको होइन क्या, म्यान पावर छन्, कन्स्टिट्युसनल लयरहरू छन्, उहाँहरू जस्तो गभर्मेन्ट उहाँहरू जस्तो मान्छेहरू छन्, अरू छन्, बाहिर छन्, हामी कहाँ त्यो कमी छैन।
तर त्यो ल्याउनेले पनि स्टडी नगरिकन ल्याइदिए, विरोध गरेर त झन् के हो भने तपाईँको त्यो त आउनै हुँदैन, त्यसले त हाम्रो भाग खतै खान्छ भन्ने कन्सेप्ट, कुनै स्टडी नगरिकन। यति कारणले स्टडी गरिदिएको भए हुन्थ्यो नि, हामीसँग के थियो, मान पावर थिएन कि के थिएन कि गरिदिएको हुन्थ्यो, त्यो नगरेर गरिदिए। त्यस कारण तपाईँले भनेकोमा औचित्य आवश्यक, व्यवस्था खतम। त्यस कारण व्यवस्थाले औचित्यलाई समाप्त गर्नु हुँदैन, चाहिन्छ यो स्टडी गर्नु पऱ्यो, यो आउनु पऱ्यो प्रधान न्यायाधीशबाट, सुप्रिम कोर्टबाट, अनि त्यसलाई स्टडी गरिसकेपछि यो एउटा कोर्ट चाहिन्छ। हेर्नुहोस्, ल्यान्डमार्क जजमेन्ट भनेको मैले देखेको त के भने, मैले मूल्याङ्कन, मैले त आर्टिकल लेखेको थिएँ, यो के हो भने तपाईँको एक ग्रुपले यहाँ पहिलो त्यो संसद विघटन 1लाई चाहिँ नि ल्यान्डमार्क भनेर उ गरे, निकाले। मैले भने तिमीले कसरी भन्यौ, फुल टेक्स्ट नआएको ल्यान्डमार्क भन्ने मिल्छ, म यसलाई ल्यान्डमार्क भन्दिनँ। मैले कान्तिपुरमा लेखाएर पढेर भन्छु भनेको थिएँ क्या मैले, खास विघटन 2 ल्यान्डमार्क हो। त्यस्तो फैसला हामी अपेक्षा गर्छौँ। हेर्नुहोस्, हाम्रो जग्गा मुद्दाको अस्ट्रेलिया बेलायतको कोर्टले वास्ता गर्दैन, कन्स्टिट्युसनको कोर्ट वास्ता गर्छ। ल्यान्डमार्क जजमेन्ट त्यसमा आउनुपर्छ, अरूमा आएर आउँदैन। र अहिलेको स्टाइलको जजमेन्ट राइटिङले ल्यान्डमार्क आउँदैन। भर्खर सम्झिले भन्नु, कन्करेन्ट बट सेपरेट जजमेन्ट आउनुपर्छ, कन्करेन्ट बट सेपरेट, त्यो हो जजको खुबी। उक्त रायमा म सहमत छु, त्यो राइटिङ होइन त्यो सचिवले मन्त्रीले टिप्पणी सदर गरे स्टाइल। म त मैले तिनै भने गरेको हो, मैले तपाईँहरूसँग भने केही गएको छैन, मैले इन्ट्रोड्युस पनि गरिदिएको थिएँ अलरेडी, कन्करेन्ट बट सेपरेट। त्यस कारण यति नै भन्दै त म चाहिँ संवैधानिक अदालतको पक्षधर, यो चाहिन्छ, यो अहिलेको व्यवहार चाहिँ खत्तम चाहिँ हुनु भएन, यसले खत्तम हुन्छ जुडिसियरी। ल यति भन्दै चाहिँ नि म टुङ्ग्याउँछु।